पुरे नंगा ठोकी रहा था उठ पूरे दान खोई दान से हो वो ये ओ हो इन्हें जी दस बारह वर्ष गलो तोरा मानसे से वाणी एक कुंटल था। हेलो साथी सब जाना गुड मॉर्निंग स्वागत है मेरे सोम सिंह पर चैनल में। आज मैं ले के ही वीडियो ले रहा हूँ शाम उपस्थित भाई कुछ मैं ले यहाँ बिहान बिहान देख बिहान देख पानी चार के साथ पाइप रे भित्र वाला पाइप गए वहाँ भित्र भित्र अनि यो मकै बारेमा पानी चारेको थियो मकै मरलाइसक्यो त्यस कारण मैले पानी चारेको थियो अनि पानीको पाइप चाहिँ कहाँ गएछ भन्ने हजुरहरूलाई म देखाउँछु थियो बिहान बिहान पानी चारेको एकदम पुरै शरीरभरि हिलो हिलो भइगयो थियो शरीरभरि हिलो हिलो भइगयो अब म जाँदैछु यहाँ हजुरहरू देखाउन यता पुरा पानी हेर्न सक्नुहुन्छ थियो पानी पुरै यहाँसम्म आइसक्यो यता यता आइसक्यो पानी अनि पछि यहाँलाई पानी आउँदैछ यता यी यता पाइप घरदेखिको पाइप यहाँ आएको छ साथी घरदेखि पाइप यहाँ आएको छ पाइपले यहाँ पानी चारेको साथी हेर्न सक्नुहुन्छ पानी गइरहेछ मोटरबाट हो ठुलो पाइप छ मोटरबाट हो साथी अनि यहाँ हाम्रो मकै बारीमा पानी चारेको यतातिर चाहिँ पुरा सुक्खा देख्न सक्नुहुन्छ पुरै सुक्खा साथी हो पुरै सुक्खा छ हेर्नु पुरा सुक्खा भयो अब के गर्ने अब हप्तामा दुईचोटि चार्नुपर्छ पानी साथी मकैमा मकै हाम्रो यति हल्को भइसक्यो साथी हजुरहरू देख्न सक्नुहुन्छ अनि साथीहरू म चाहिँ यहाँ पानी चार्न बसेको अब अनि भिडियोमा रहनु होला एकछिनपछि झट्ट लगाएर पानी भरिसकेपछि म चाहिँ मोटर बन्द गर्नेछु अनि साथी यहाँ चाहिँ गोठाला बाबुहरू चाहिँ एकदम पानी तिर्खा लगाएर आएको हो अनि साथीहरू यहाँ हजुरहरूलाई म देखाउँछु यिनीहरूलाई एकजना चाहिँ एकदम तगडा छ एक कुन्टलको होला सायद देख्न सक्छ साथीहरू यिनी चाहिँ दस बाह्र वर्षको होला तर मान्छे चाहिँ भने एक कुन्टल छ हेलो गर्यो पानी हो पानी खान आएको यिनीहरू यिनीहरूको उठ गोठाल चाहिँ उतातिर साथीहरू देख्न सक्नुहुन्छ म हजुरहरू जुम गरेर देखाउँछु साथी हो यो बाख्रा पुरै यिनी बाबुहरूको पुरै बाबुहरूको बाख्रा अनि हाम्रो भैँसी चाहिँ उहाँ बसिरहेको छ साथी हो घाँस खान्न किन हो अनि एकदम भिडियोमा रहनु होला पानी खाइसक्यो हो न ल पानी खाइसक्यो त जान लाग्यो साथी पानी खाएर अनि यिनीहरू गोठाला उतातिर छ बाख्राहरू पुरा चराउँदै एकदम भिडियोमा रहनु होला साथी हो अनि साथीहरू म चाहिँ अब सामान कुखुराको लागि दाना लिने गर्थेँ दाना लिएर आएँ तर यो दाना तर रिमझिमबाट लिएर आएको साथी हो यहाँ चाहिँ पाँच गते बन्द हुँदो रहेछ गाविस साथी हो त्यही माथि सडक बनाउन लाग्यो गाविस बन्द भएछ त्यसपछि त्यो म चाहिँ रिमझिम गएर लिएर आएको सामान साथी हो यहाँ चाहिँ पाँच गते बन्द हुँदो रहेछ अनि त्यही हो साथी त्यही माथि सडक बनाउन लाग्यो अलि भइगयो यस्तो त्यही पनि हिँडिरहेको छ गाडी साथी हिँडिरहेको छ त्यही पनि हिँडिरहेको छ अनि साथीहरू म चाहिँ अब खर्चा लगाएर घरतिर जानु पऱ्यो किनभने अब दाना लिन पनि रिमझिम गएर ल्याउनु पऱ्यो मैले यहाँ चाहिँ पाँच गते बन्द हुन्छ भनेर थाहा थिएन तर पाँच गते पुरै बन्द साथी हो देख्न सक्नुहुन्छ यहाँ चाहिँ बन्द त्यहीमाथि सडक बनेको अवस्था त्यस कारणले चाहिँ यहाँ केही नपाउँदो रहेछ त्यही पनि त्यहीमाथि पाँच गते अनि बन्द साथी हो एकदम त्यही हो भिडियोमा एकदम रहनु होला उहाँ चाहिँ के रोप्दैछ तिनीहरूले खै हेलो के रोपेको के रोपेको थियो अहिले रोपेको प्याज कहिले फल्ने हो यो साथीहरू त्यहाँ त पुरा प्याज रोपेछ नि त साथी हो प्याज रोपेको कि धान रोपेको थाहा भएन साथी हो हजुरलाई देखाउँछु यो देख्नु साथी हो यो अनि साथी प्याज रोपेको धान रोपेको थाहा भएन भिडियोमा ए मैला कता मैला ए मैला लड्यो भए लड्यो अनि त्यो चाहिँ मैला भनेको त धन्दै आफै लडेन साथी हो अनि यहाँ चाहिँ प्याज रोपेर अहिले साथी हो अहिले कस्तो प्याज रोपेर छ अहिले अहिले रोपेको प्याज कहिले फल्ने हो त्यो त थाहा भएन साथी हो त्यही पनि अब अलि दिनपछि हेर्न पर्दा कस्तो फल्छ प्याज अनि साथीहरू यहाँ चाहिँ हाम्रो साइला भाइले चाहिँ एकदम यस्तो घाममा अगाडि झार्दैछ यो कति काम गरी यो चाहिँ अब केक मिस्त्री केक बनाउँछ पाउडरी बनाउँछ यस मिस्त्री हो तर मिस्त्रीको काम छैन यहाँ घरमा आएपछि काम त यस्तो हुन्छ मिस्त्रीको नि लट्ठीले अरेरी कुर्ने साथी यो चाहिँ केक बनाउँछ पाउरोटी बनाउँछ मिस्त्री अहिले चाहिँ बेरोजगार भएर घरमा बसेर अरेरी ठटाइराखेको अवस्था साथी हो हजुरलाई देखिरहनु भएको छ अनि पछि यहाँ चाहिँ बाउ चाहिँ यस्तो मिहिनेत गरेर काम गरेर छोराछोरी भनेको यस्तै छोराछोरी भनेको यहाँ फ्री फायर किङ हो बाउले घाममा ट्याङ ल्याउँ अरे ठटाएको साथी हो
अनि छोरा चाहिँ त्यहाँ त्यस्तो फ्री फायर ठोक्दैछ यसले अझै घाममा आमामा यस्तो घाममा वैशाखको घाम कस्तो होला थाहा थियो हजुरले देखिरहनु भएको छ घाम तगडा एउटा बादल भनेको छैन आकाशमा यस्तो अब चट्टलाएर फ्याक्ट्रीमा काम गरे चिसो कम्पनीमा काम गर्ने मान्छे अनि यहाँ आएर चट्टलाएर घाममा फटाइराखेको छ अलरेडी साथी बाँकी भिडियो अगाडि हेर्दै गर्नु होला साथी अनि साथीले यहाँ चाहिँ अब अलरेडी एकदम झारझुट गरेर फिनिस अलरेडी चाहिँ टन्नै आएको छ आउँ त झारेर त्यहाँ राखेको छ काठ यहाँ छ अरू अनि पछि यहाँ चाहिँ ओहो यहाँ लट्ठी पुरै नाङ्गै ठोकिरहेको छ ऊ त्यहाँ ऊ पुरै दाना खोइ दान निस्केको ऊ या ओहो दाना साथी यतातिर अर्डीको दाना यति ठुल्ठुलो दाना आएको छ त्यहाँ अर्डीको झारेको यहाँ थुप्रो आउँदैछ लगभग 2-2.5 क्विन्टल त पक्का साथी हो 2-2.5 क्विन्टल चाहिँ पक्का साथी हेर्नु कसैलाई 1-1.5 क्विन्टल चाहिएछ भने अर्डर गर्नु होला साथी हो सम्पर्क गर्नुहोला र भिडियोबाटै कमेन्टमा भन्न सक्नुहुन्छ म है हजुरहरूलाई म यहाँदेखि यानिकि पुऱ्याइदिनेछु साथी हो भनेर भन्न मिल्दैन किनभने अब भिडियोबाट भनेको कसरी पुऱ्याउनु त्यहाँ भनेर अनि साथीहरू त्यही हो आजको भिडियो मैले यही भिडियो बनाएको थिएँ साथी हो र हजुरहरूले यो भिडियो पुरा हेरेर आइसक्नु होला र साथीहरू आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्यो भिडियो मन परे लाइक गर्नुहोला नयाँ च्यानललाई सब्सक्राइब गर्नुहोला सब्सक्राइबको बटन र बेल आइकन क्लिक गर्नु भन्दै भिडियो एन्ड गर्छ साथी हो बाई बाई।